राष्ट्रपति र रा प्रधानमन्त्रीको विदेश भ्रमणका क्रममा झण्डै दुई करोड़ रुपियाँ खर्च भएको विवरण सार्वजनिक भएको छ सरकारले राष्ट्रपति रामचन्द्र पौडेलको रद्द भएको युरो भ्रमणका लागि मात्रै पचपन्न लाख बाइस हजार रुपियाँ भुक्तानी गरेको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको युगाण्डा भ्रमणका क्रममा एक करोड़ छब्बीस लाख रुपियाँ खर्च भएको पाइएको छ राष्ट्रपतिको कार्यक्रम रद्द भए पनि टिकट बुकिङ गरिसकेकाले अर्थ मन्त्रालयले सो रकम भुक्तानी गर्नु परेको हो ले एक प्रतिनिधिड्ल लिएर फ्रान्सको पेरिस पीस फोरम जर्मनी र इटालीको भ्रमणमा जाने तयारी गरेका थिए दुई हजार असी कार्तिक बाइसदेखि युरोप घुम्ने उनको निर्धारित कार्यक्रम थियो त्यसका लागि टिकट समेत बुक भइसकेको थियो तर गत कार्तिक सत्र गते जाजरकोटमा भूकम्प गएपछि राष्ट्रपतिले भ्रमण रद्द गरेका थिए भ्रमण कार्यक्रम रद्द भए पनि टिकटको पैसा भने रिफन्ड नहुने भएकाले अर्थ मन्त्रालयले पचपन्न लाख बाइस हजार भुक्तानी गरेको हो बजेट ट रकमान्तर गरेर यो भुक्तानी गरेको मन्त्रालयले जनाएको छ भूकम्पले ठूलो जनधनको क्षति गरेका बेला राष्ट्रपति पौडेल युरोप भ्रमणमा जान लागेको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भएपछि उनले आफ्नो युरोप भ्रमण रद्द गरेका थिए त्यसपछि पनि भूकम्प प्रभावित क्षेत्रमा गएका थिए यस्तै अर्थ मन्त्रालयका अनुसार प्रधानमन्त्री प्रचण्ड नेतृत्वमा युगाण्डाको राजधानी कम्पालामा आयोजित असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको उन्नाइसौं शिखर सम्मेलनमा सहभागी प्रतिनिधि मण्डलको भ्रमण खर्च एक करोड छब्बिस लाख साठी हजार रुपियाँ भुक्तानी भएको हो अर्थ मन्त्रालयले सो रकम परराष्ट्र मन्त्रालयका नाममा निकासा दिएको हो प्रधानमन्त्री चार माघमा माघमा युगाण्डा युगाण्डा प्रस्थान गरेका थिए थिए उनी सात मा स्वदेश फर्किएका भ्रमणको क्रममा उनले विभिन्न देशका सरकार प्रमुखहरूसँग उच्च स्तरीय भेट गर्नुका साथै नाम सम्मेलनलाई सम्बोधन गरेका थिए युगाण्डाबाट उनी कतारको दोहा हुँदै स्वदेश फर्किएका थिए अर्थले सार्वजनिक गरेको विवरणमा उक्त रकम प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा युगाण्डाको राजधानी कम्पालामा आयोजित नामको उन्नाइसौं शिखर सम्मेलनमा सहभागी भएको नेपाली प्रतिनिधि मण्डलको भ्रमण खर्च बापत भुक्तानी गर्ने प्रयोजनार्थ परराष्ट्र मन्त्रालयको नाममा निकासा गरिएको जनाइएको छ